कानून व्यवसायीहरूले गलत काम गर्ने न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न माग गरेका छन्। अधिवक्ता रुद्र पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीचको अडियो प्रकरणले गम्भीर आशंका जन्माएको भन्दै अधिवक्ताहरू जुर्मुराएका छन्। एक रिपोर्ट। क्लब नेपालमा पत्रकार सम्मेलन गरेर अधिवक्ताहरूले न्यायालयमा विकृति र विसङ्गति बढेको भन्दै छानबिनको माग गरेका छन्। केही दिन अघि अधिवक्ता रुद्र पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीच इच्छाराज तामाङको विषयमा भएको संवादको अडियो सार्वजनिक भएसँगै न्यायाधीशहरूको सम्पत्ति छानबिनको माग उठाएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै अधिवक्ता भुवन थापाले न्यायालयमा भइरहेका विकृति, विसङ्गति, अन्याय र अत्याचारका सीमारेखाहरूको प्रास्त गर्न आफूहरूले न्यायालय शुद्धिकरण अभियान चलाएको जानकारी दिए। न्यायालय सक्षम थियो, न्यायालय सबल थियो, न्यायिक निष्पक्षता छँदै थियो, तर गलत कार्य गर्ने न्यायकर्मी, गलत आचरणका व्यक्तिहरूको कारण दुर्गन्धित बन्ने अवस्था सृजनाहरू भइरहे। यसै गरी अधिवक्ता माधव प्रसाद कोइरालाले केही दिन अघि अडियो सार्वजनिक भएसँगै न्यायालय नाङ्गिएको र न्यायालयभित्र के भइरहेको छ भन्ने पनि स्पष्टै देखिएको बताए। हामीले न्यायपालिकालाई शुद्ध गर्ने जुन अभियान भनेर हामीले नामाकरण गरेका छौँ, यसको एउटा प्रारम्भिक चरणमा छौँ। विभिन्न फोरमबाट यी कुराहरू भइराखेकै हुन्। यसमा हामीले अहिले संस्थागत रूपबाट एउटा संरचना तयार नभइसकेका हुनाले ओपनली हामी यति मात्र यहाँलाई निवेदन गरौँ। वरिष्ठ अधिवक्ता समेत रहेका प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीले न्यायाधीश र अधिवक्ता बीच भएको इच्छाराज तामाङ समेतको विषयमा घुस खाने कुरामा भएको अडियोले सिङ्गो न्यायपालिका र मिडियालाई नै प्रभावित पारेको बताए। पैसा लेनदेन, घुस खाने र खुवाउने विषयमा भएको अडियो रेकर्ड बाहिरिएपछि त्यसले सिङ्गो न्यायपालिका, मिडिया र अन्य सम्पूर्ण सेक्टरलाई प्रभावित पारेको छ। कानुन व्यवसायीहरू र न्यायाधीशहरू आपसमा मिलेर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले न्यायालय शुद्धिकरणको यस अघि पनि धेरै प्रयास भए पनि अहिलेसम्म भएका प्रयासले ठोस उपलब्धि हासिल गर्न नसकेको बताए। अहिले यो जगतमा, यो न्यायिक जगतमा जो जो मान्छेहरू विवादित छन्, जो जो मान्छेहरू विवादित हुँदा हुँदै पनि जे जस्ता किसिमका कारवाही, हडताल आदि इत्यादिको अगुवाई गरियो भयो, त्यस्तै मान्छेहरूको कब्जामा यो न्यायालय सुधार अभियान परेको हुनाले यसले त्यति तात्विक कुराहरू गर्न नसकेको बुझाइमा हामीहरू एकबद्ध भएका छौँ। अधिवक्ता युवराज कोइरालाले सार्वजनिक भएको अडियो, न्यायालयमा भएको विसङ्गति, न्यायालयको शुद्धिकरणको लागि आफूहरू अघि बढेको दावी गरे। न्यायालयमाथि भएका प्रहारहरू, न्यायालयलाई सिद्ध्याउन खोजेका गतिविधिहरू तपाईँले सुनिवारेर रहनु भएको छ। यो अडियो प्रकरण पनि सुन्नुभयो, दिनानन्द सुनिरहनु भएको छ। यहाँनेरि बिचौलियाहरूको गतिविधि, यस्तै यस्तै न्यायालयलाई प्रभाव पार्ने क्रियाहरू भइरहेका छन्। न्यायाधीश र कानुन व्यवसायबीच भएको अडियो प्रकरणले पछिल्ला समय बहस तातेको छ। न्यायालयमा न्याय किनबेच हुने गरेको आशंकामा उक्त अडियो प्रकरणले बल पुर्याएपछि सरकारवालाहरू चिन्तित भएका हुन्।